उपस्थित हुनुभएका सम्पूर्ण साझा पार्टीका निर्माता, यो देशको भविष्यको निर्माता तपाईहरु सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईहरु आज सुदूर पश्चिमदेखि सुदूर पूर्वदेखि मधेस तराईदेखि हिमालसम्मका साथीहरु साँच्चीकै लड्दै पड्दै यहाँ आइपुग्नु भएको छ र तपाईहरु हामीलाई थाहा छ कतिपयले आफ्ना व्यवसाय बन्द गरेर आउनु भएको छ, कतिपयले आफै गर्नै पर्ने कामहरु रोकेर आउनु भएको छ, कतिपयले आफ्नो पैसा खर्च गरेर आउनु भएको छ र कतिपयले यहाँ आएर यो देश बनाउनु पर्छ भनेर तपाईहरुले पैसा दिनु भएको छ। तपाईहरु प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र सँगसँगै यो लुम्बिनी भेलाको आयोजक प्रदेश 5 का सम्पूर्ण साथीहरु प्रति हामी सबैले अघि पनि जोरदार ताली पिटिसक्यौं। म फेरि पनि एकचोटी जोरदार ताली पिट्न आग्रह गर्छु। यो सहज कुरा होइन। हेर्दाखेरि आएर हामी यो एउटा हलमा जम्मा भएका छौं र कार्यक्रम गर्दै छौं, तर यो कार्यक्रम गर्ने क्रममा उठेका तनावहरू, यसलाई जुटाउनु परेको पैसा र यसमा लाग्नु भएका साथीहरूलाई जुन किसिमको परिस्थितिहरूबाट गुज्रिनु भयो त्यो सजिलो थिएन। किनभने यो पहिलो कुरा त एउटा बन्दै गरेको राजनीतिक पार्टीको कार्यक्रम थियो। त्यसै हुनाले उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू त मेरा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। त्यसै हुनाले म यो भेलाको उद्देश्य, यो भेलाको पृष्ठभूमि र यो भेलाबाट हामीले हासिल गर्न खोजेको लक्ष्यका बारेमा केन्द्रित हुन चाहन्छु। हाम्रो भेला तीनवटा कारणले असाध्यै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। पहिलो कारण के हो भने हामीले यो 2.5-3 वर्षमा पार्टी निर्माणको एउटा चक्र पूरा गरेका छौं। मैले धेरै ठाउँमा भन्ने गर्छु, अरु धेरै पुराना राजनीतिक पार्टीहरूले 12-15 वर्षमा गर्ने अनुभव साझा पार्टीले नियमित आकस्मिकताका कारण 2.5-3 वर्षमा पूरा गर्यो। त्यो के हो भने हामीले पार्टी निर्माणको क्रम सुरु गर्यौं। पार्टी निर्माणको क्रममा कोही साथीहरू 1 वर्ष ढिलो जोडिनु भयो, कोही साथीहरू 1 वर्ष चाँडो जोडिनु भयो, तर हामी सबैजना के बुझौं भने हामी यो पार्टीका निर्माता र हामी पार्टी निर्माणको क्रममा छौं। हामीले पार्टी निर्माण गर्यौं, निर्वाचन आयोगमा पार्टीका रूपमा यसलाई दर्ता गर्यौं, स्थानीय चुनाव लड्यौं, त्यसपछि हामीले प्रादेशिक र संघीय चुनाव लड्यौं, त्यसपछि हामीले उपचुनाव लड्यौं, हामीले पार्टी एकीकरण गर्यौं र पार्टी फुटायौं। यो 2.5 वर्ष 3 वर्ष भित्र अरु धेरै पार्टीले 12-15 वर्षमा गर्ने अनुभव हामीले 2.5-3 वर्षमै गर्यौं र यो 2.5-3 वर्षमा हामीले यो अनुभव हासिल गर्दै गर्दाखेरि स्वाभाविक रूपमा हामी सबै सिकारु राजनीतिक कर्मी हौं। हामी कोही बनी बनाऊ राजनीतिक पृष्ठभूमिबाट केही साथीहरू आउनु भएको छ, तर अधिकांश यो देश बन्दियोस्, यो देश राम्रो बनाऊ भनेर आउनु भएको भावना बोकेका साथीहरू हुनुहुन्छ र यो 2.5-3 वर्षमा हामीले जानी नजानी धेरै गल्ती पनि गर्यौं, धेरै कमजोरी पनि भयो, तर केही सफलता पनि हासिल गर्यौं। यसमा हामी दुविधामा पर्न आवश्यक छैन। यो 2.5-3 वर्षमा मैले एउटा महसुस गरेको कुरा के हो भने 2046 सालपछि नेपालमा धेरै धन भएका, धेरै मन भएका, धेरै प्रतिष्ठा भएका, झण्डै दर्जनौं भने पनि हुन्छ, दर्जनौं व्यक्तित्वहरूले यो पुराना पार्टीहरूबाट यो देश बन्दैन, एउटा नयाँ धारको वैकल्पिक पार्टी बनाउनु पर्छ भनेर प्रयास नगरेका होइन। त्यहाँ अरबपतिहरू पनि थिए, त्यहाँ प्रतिष्ठित समाजका व्यक्तित्वहरू पनि थिए। ती सबैले बारम्बार बैठकहरू नगरेका होइन। मैले पोखरामा एकजना अरबपति व्यवसायीलाई भेटे। उहाँले भन्नुभयो, रविन्द्रजी तपाईहरुले जे सुरु गर्नु भएको छ त्यो कुनै हालतमा नरोक्नुहोस्। मसँग पैसा पनि थियो,
सबैजना यो देशका नाम कमाएका व्यक्तित्वहरू पनि थिए। हामीले धेरै चरणमा बैठकहरू गर्यौं, हामीले गर्न सकेनौं, तपाईहरुले गर्नु भएको छ, नरोक्नुस् भनेर भन्नुभयो। कुनै हालतमा नरोक्नुस्। म अरु कुनै पार्टीसँग छु होला, तर मेरो मन तपाईहरुसँगै छ भनेर पनि भन्नुभयो, उहाँले थप्नुभयो। त्यसकारणले गर्दाखेरि त्यस्ता धेरै प्रयासहरू भएका थिए, त्यो नभएका होइन। तर ती पैसा पनि भएका, नाम पनि भएका, साँच्चीकै देशभरि चाहेको जति रकम खर्च गर्ने क्षमता पनि भएका र त्यो प्रभाव पनि भएका सारा व्यक्तिहरूले प्रयास गर्दा पनि यो नयाँ पार्टी निर्माणको काम किन पूरा हुन सकेन भन्ने कुरा अहिले म आँखा खोलेर मात्रै होइन, राति सुत्ती बेलामा आँखा चिम्लेर पनि झलझल्ती इमेजिन गर्न सक्छु। यो फलामको चिउरा चपाए जस्तो कठिन बाटो छ, यो सहज छैन। मलाई साथीहरूले चिन्ता व्यक्त गर्नुहुन्छ, यो पार्टी के हुन लाग्यो, उपनिर्वाचनमा हाम्रो नतिजा यस्तो आयो, यो पार्टी त बर्बाद हुने हो कि नबन्ने हो कि भन्ने धेरै चिन्ता गर्नुहुन्छ। त्यो चिन्ता एकदम स्वाभाविक हो। त्यो चिन्ता तपाईहरुलाई जत्तिकै हामीलाई पनि छ, किनभने यो पार्टी हामी सबै मिलेर बनाउँदैछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने उपनिर्वाचनको परिणाम हामीले सोचे जस्तो नआएपछि हामीले निकालेको विज्ञप्तिमा एउटा वाक्य हामीले राखेका थियौं, सगरमाथाको टाकुरामा पुग्न कहिलेकाहीँ ओह्रालो झर्नुपर्छ भनेर। र त्यो ओह्रालो नझरिकनै सगरमाथाको टाकुरामा पुग्छौं भनेर भन्यौं भने हामी पुग्न सक्दैनौं। ओह्रालो झर्नुपर्छ, त्यो ओह्रालोको पीडा चिन्नुपर्छ, त्यो ओह्रालोले निकाल्ने अन्योल पनि बुझ्नुपर्छ। र खिँदै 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 नदीमा खिएर बग्ने ढुङ्गा जस्तै बगेपछि अनि मात्रै हामी नेतृत्वमा पुग्दा यो देश रूपान्तरण गर्न सक्छौं। फुलै फुलको बाटो हेरेर यो देश हिँडेर यो देश रूपान्तरण हुँदैन। त्यसै हुनाले हो, हाम्रो पार्टीमा अलिकति उपनिर्वाचनमा यदि राम्रो नतिजा आइदिएको भएदेखि स्वाट आत्मविश्वास बढ्थ्यो होला। पहिलाको निर्वाचनमा राम्रो नतिजा आयो, सबैजना दङ्ग पर्यौं, हामी साँच्चीकै हामी त गर्छौं, यो देश बदल्छौं भनेर। उपनिर्वाचनमा अलिकति नतिजा खस्कियो, हामी सबैको आत्मबल खस्कियो। त्यो हुनै हुँदैन। यो धेरै कठिन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। तपाईहरुले छिमेकी भारतमा पार्टी निर्माणको प्रक्रिया हेर्नुहुन्छ, पाकिस्तानमा पार्टी निर्माणको प्रक्रिया हेर्नुहुन्छ, अहिले युरोपमा फरक धारको पार्टी निर्माणको लागि भइरहेको प्रयासहरू हेर्नुहुन्छ, संसारभरिका प्रयासहरू हेर्नुहोस्। पार्टी निर्माणको प्रक्रिया त्यति सहज छैन र हामी आफूले सोचेको बाटोमा गएर मात्रै पार्टी निर्माण हुन्छ भनेर सोच्न सक्दैनौँ। त्यसै भएर म बारम्बार भन्ने गर्छु, हामीमा जति जटिलता आउँछ त्यो जटिलता चिरेर अगाडि बढ्छौं भन्ने आत्मविश्वास चाहिँ हुनु पर्यो। तर नेपालीहरूको एउटा आम नेपाली समाजको मनोविज्ञान कस्तो हो भने हामी उत्साहित पनि असाध्यै छिटो हुन्छौं र हामी निराश पनि असाध्यै छिटो हुन्छौं र हामी प्रतिक्रियात्मक पनि असाध्यै छिटो हुन्छौं। तपाईहरुले सामाजिक सञ्जाल हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ नेपाली समाजको चरित्र कस्तो छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि यो 2.5-3 वर्षमा हो हामीले केही कामहरू गर्न सकेनौं। त्यसको लागि केन्द्रीय संयोजकको रूपमा म तपाईहरुसँग साँच्चीकै आत्मालोचित हुन चाहन्छु र तपाईहरु प्रश्न गर्नुहोस्। भोलि हामीले यो पटक पहिला हामीले राष्ट्रिय सन्देश भेला गर्दाखेरि हाम्रा नेताहरू मात्रै धेरै बोल्नु भयो र सहभागीहरू थोरै बोल्ने थोरै प्रश्न गर्ने ठाउँ रह्यो। यो पटक हामीले त्यसलाई ठ्याक्कै उल्टाएका छौं। आजको 1-1.5 घण्टा हामी केही साथीहरू बोल्छौं, त्यो पनि सबैजना होइन, र भोलि दिनभरि तपाईहरु बोल्नुहुन्छ र पर्सि पनि भएको समयमा प्रश्न उत्तर हुन्छ र तपाईहरुकै कुरा सुन्छौं भनेर हामी आएका छौं। किनभने फेरि पनि भनौं, तपाईहरु बिना हामी 1-2 जना पार्टी बनाउँछौं भनेर हामीले सक्दैनौं। यो यात्रामा तपाईहरु र हामी सँगै हिँड्नुपर्छ। हाम्रा भूमिकाहरू अलग होलान्, हामी सँगै हिँड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यो 2.5 वर्षमा 3 वर्षमा जे जति हासिल भएन, सिकारु थियौं, घोडा चढ्यौं, लड्यौं भनेर भागेका छैनौं, फेरि चढ्छौं भनेर हिँडेका छौं।
र फेरि चढ्ने दृढ विश्वास आत्मविश्वास तपाईहरुले जगाइदिनुपर्छ। तपाईहरुले हामीलाई जगाउनुपर्छ, हामी तपाईहरुलाई जगाउँछौँ। यो सहयात्रा हामीले गरेनौं भने हामी फेरि यो यात्राबाट पछाडी फर्क्यौं भने हेरिराख्नुहोस्, यो देशमा फरक धारको यो देश रूपान्तरणकारी पार्टी बनाउँछौं भन्ने अर्को 10-15 वर्ष 20 वर्ष अर्को प्रयास सफल होला जस्तो मलाई लाग्दैन। हिजो म एकजना वरिष्ठ नेपालका पत्रकारसँग बसेर गफ गरिराखेको थिएँ। उहाँले भन्नुभयो, रविन्द्रजी पुराना नेताहरू अहिले भ्रष्ट भए, तर तिनले त कमसेकम जेल र नेल खाएका थिए र आफ्नो बेलामा त्याग त गरेका थिए। अहिले उनीहरुका पार्टीका उनीहरुभन्दा मुनिका पुस्ताका नेताहरू ती पुराना नेताहरू भन्दा पनि खत्तम छन्, अपवादलाई छोडेर खत्तम छन्। त्यस हुनाले तपाईहरु विचलित नहुनुहोस् भनेर भन्नुभयो उहाँले। त्यो साँचो हो र त्यो चरित्र हामीले धेरै नयाँ भनिएका नेताहरूमा देखेका छौं। फेरि पनि म भन्छु, अपवादहरू आफ्नो ठाउँमा छँदैछन्। यस्तो स्थितिमा हिँड्दाखेरि हामीले निश्चय पनि केही गल्तीहरू गर्यौं, केही कुराहरू सिक्यौं, जान्दै छौं, बुझ्दै छौं। तर अघि मेरा पूर्ववक्ता साथीहरूले भनेको जस्तै यहाँहरूले के पनि बुझ्दिनुहोस् भनेदेखि हामीले यो 3 वर्षमा धेरै कुरा हासिल पनि गरेका छौं र दोस्रो यो भेलाको महत्त्व कहाँनिर छ भने हामीले यो 2.5-3 वर्षमा साझा पार्टीलाई हामीले संयुक्त रूपमा नेपालमा वैकल्पिक राजनीतिको गुरुत्वाकर्षणको केन्द्रमा ल्याउन सफल भएका छौं। अहिले फरक धारको राजनीतिको केन्द्रमा हामी छौं। अस्ति टेलिभिजनमा एकजना पत्रकारले प्रश्न सोध्दा भन्नुभयो, अब जुन वैकल्पिक भनेर आएका पार्टी थिए ती भङ्ग भए, कोही बिथोलिएका छन्। जसले आफूलाई वैकल्पिक भनेर दाबी गर्छन् तिनीहरू वैकल्पिक होइनन्। केवल वैकल्पिक पार्टी भनेको त साझा पार्टी मात्रै त बाँकी छ नि भनेर प्रश्नै गरेका छन् टेलिभिजनमा। यो सानो उपलब्धि होइन र गएको 30 वर्षमा फरक धारको राजनीति गर्छु भन्ने कुनै पनि पार्टीले यो किसिमको स्थान हासिल गरेको अवस्था होइन। पुराना अहिले तपाईहरुले देखेका कुन ठूला पार्टीहरू उनीहरू नितान्त फरक कन्टेक्स्टमा निर्माण भए। उनीहरूको पार्टी निर्माणको प्रक्रिया नै फरक थियो। उनीहरूको शब्दकोशमा सुसंस्कृत राजनीति भन्ने थिएन। उनीहरूको शब्दकोशमा पारदर्शी राजनीति भन्ने थिएन। उनीहरूले जबरजस्ती चन्दा असुलेर फुल टाइमर बनाएर पार्टी निर्माण गरे कयौं। उनीहरूले सुसंस्कृत राजनीति भनेर जुन हामीले परिकल्पना गरेको छौं त्यसको परिकल्पना गरेन र नितान्त फरक ढंगबाट त्यो पार्टीहरू निर्माण भए। अब हामीले जुन किसिमको पार्टी बनाउन खोजेका छौं नितान्त फरक ढंगबाट बनाइराखेका छौं र हामीले के भनेका छौं भनेदेखि हाम्रा सबै साथीहरू आफ्नो पेशा व्यवसाय पनि गर्नुपर्छ र उहाँहरूले राजनीति पनि गर्नुपर्छ भनेर हामी भनिराखेका छौं। त्यसै हुनाले हाम्रो महत्त्व पनि फरक छ, हाम्रो पार्टी निर्माणको चरित्र पनि फरक छ र यो वैकल्पिक पार्टीको केन्द्रमा हामीले राखेको हुनाले तपाईहरुले देख्नुभयो होला, सबैले महसुस गर्नुभएको छ। आजकल कुनै पनि सार्वजनिक बहस साझा पार्टीको प्रतिनिधित्व बिना लगभग पूरा नै हुँदैन। त्यहाँ हाम्रा नेताहरू सार्वजनिक बहसमा हुन्छन्, त्यहाँ कम्युनिस्ट हुन्छन्, त्यहाँ कांग्रेस हुन्छन् अनि त्यहाँ साझा पार्टी हुन्छ। उपनिर्वाचनमा हामीले कम भोट ल्यायौं तर उपनिर्वाचन सकिएको 10 दिनसम्म हाम्रा नेताहरू सर्वत्र मिडियामा थिए। हामी भन्दा भोट बढी लिएर आएका पार्टीहरू थिएन। हामीलाई अहिले विभिन्न ठाउँमा बोलाउनु पर्यो भने कम्युनिस्ट कांग्रेस साझाको हिसाबले ट्रिट गर्छ र यो सानो उपलब्धि होइन। र अहिले त्यति मात्रैमा नरोक्यौं, के पनि छ भने अस्ति हामीले काठमाडौँमा जुन अन्तर्क्रिया गर्यौं काठमाडौँका नागरिक समाजका अगुवाहरूसँग, उहाँहरूले हामीलाई 3 वटा कुरा भन्नुभयो। तपाईहरुको औचित्य पनि छ, तपाईहरुको अवसर पनि छ र तपाईहरुले जति गर्नु भएको छ त्यति पर्याप्त छैन, तर तपाईहरुको औचित्य र अवसर किन हामी देख्छौं भने एउटा कुरा तपाईहरु बलियो भएर जानु भयो भने यो देशका पुराना पार्टीहरू सुध्रिन बाध्य हुन्छन्। यदि सुध्रिएनन् भने
कमसेकम एउटा आशा बिसाउने आधार हुन्छ। त्यसै हुनाले दुवै अर्थमा तपाईहरुको महत्त्व छ भनेर उहाँहरूले भन्नुभयो र यो साँचो हो। त्यसै हुनाले के नबिर्सुनुहोस् भने हामीमा कमजोरी छ, हामीले गल्तीहरू गरेका छौं। म अहिले भर्खरै भारतमा आम आदमी पार्टीले दिल्लीमा जस्तो विजय हासिल गर्यो, त्यो विजय हासिल गरेपछि धेरै ठाउँमा आम आदमी पार्टीको चर्चा भयो, केजरीवालको चर्चा भयो। केजरीवालले एक ठाउँमा भाषण गर्दा भनेका रहेछन्, किनभने पार्टीमा धेरै समस्याहरू आए, उनले के भनेका रहेछन् भने जब तक पार्टी रहेगा पार्टी में झगड़ा तो होगा ही, लेकिन केजरीवाल करप्ट नहीं होगा भनेर भनेका रहेछन्। हो, हाम्रो पार्टी पनि रहेसम्म समस्या हुन्छ। समस्या रहित पार्टीको परिकल्पना नगर्नुहोस्। घरमा गएर हेर्नुहोस्, 6 जना 8 जना परिवार भएको ठाउँमा कतिचोटि छोराछोरीको बीचमा झगडा हुन्छ, कतिचोटि बाउ छोराको बीचमा झगडा हुन्छ, आमा बाउको बीचमा झगडा हुन्छ, छोरी बाउको बीचमा झगडा हुन्छ, छोरी आमाको बीचमा झगडा हुन्छ। यदि त्यति सानो 6 जना 8 जनाको परिवारमा विमतिहरू हुन्छन् भने यति धेरै विभिन्न पृष्ठभूमिबाट आएका हामी साथीहरू एउटा हलमा बस्दा र पार्टी बनाउन खोज्दा के त्यो सम्म परेको बाटोमा हिँडेको जस्तो हुन्छ? के त्यो फूल ओछ्याएको बाटोमा हिँडेको जस्तो हुन्छ? त्यो हुँदैन। तर तपाई र हाम्रो चुनौती के हो भने जहाँ जहाँ काँडाले घोच्छ भन्दा मैले भर्खरै एकजना हाम्रो पार्टीको केन्द्रीय सदस्यकी आमाले भनेको एउटा वाक्य सम्झिए, म उद्धृत गर्न चाहन्छु। हालसालै म एउटा बिहामा गएको थिएँ। डाक्टर सिद्धि अरियाल हाम्रो केन्द्रीय सदस्य, उहाँको आमा नजिकै आउनु भएर भन्नुभयो म सिद्धिको आमा भनेर भन्नुभयो। मैले ओहो सिद्धिजीको आमा नमस्ते भनेर भने मैले, र उहाँले त्यसपछिको वाक्य अरु केही नभनी के भन्नुभयो भने मैले सिद्धिलाई पनि भनेको छु जति काँडाले घोचे पनि यो यात्रा नछोड्नु भनेर भनेको छु मैले सिद्धिलाई पनि भनेर भन्नुभयो। त्यो कुनै हाम्रो संवाद भएपछि भनेको वाक्य थिएन। उहाँले स्वस्फूर्त रूपमा परिचय गर्ने बित्तिकै मैले सिद्धिलाई पनि भनेको छु जति काँडाले घोचे पनि यो यात्रा नछोड्नु भनेर भन्नुभएको छ। हो, तपाई र हाम्रो चुनौती त्यही आउँछ र त्यो चुनौती पार गर्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै सम्झौता गर्नुपर्छ, धेरै ठाउँमा झुक्नुपर्छ, धेरै ठाउँमा उठ्नुपर्छ र यो क्षमता हामीले विकास गरेनौँ भने यो देश बनाउन सक्दैनौँ हामी। किनभने फेरि म हाम्रो अर्को केन्द्रीय सदस्यको एउटा वाक्य तपाईहरुलाई उद्धृत गर्न चाहन्छु। किशोर थापाले बारम्बार मलाई भन्नुहुन्छ, यसलाई हामी कसैले पनि अन्यथा नलिऊ, नेपालीहरू सानो चित्त ठूलो इगो भएका मान्छे हुन् भनेर भन्नुहुन्छ। यो हामी सबैमा जानी नजानी लागू भएको हुन सक्छ र त्यसले गर्दा के हुन्छ त भने कन्फ्लिक्टहरू आउँछ। त्यसै कारणले यो पार्टी निर्माणको एउटा जटिल यात्रामा हिँड्दाखेरि हामी वैकल्पिक राजनीतिको केन्द्र बिन्दुमा हुँदाखेरि हामीले त्यो सम्पूर्ण गुरुत्व शक्ति हामीले बोक्दाखेरि हामीमा सहन गर्न सक्ने क्षमता हुनुपर्छ, हामीमा झुक्न सक्ने क्षमता हुनुपर्छ, हामीमा सुन्न सक्ने क्षमता हुनुपर्छ, अनि हामीले आफूलाई सुधार्न सक्ने क्षमता हुनुपर्छ। र सुधार्ने भनेको यस्तो प्रक्रिया हो जुन मृत्यु शय्यासम्म पनि सकिँदैन। हामीले सुधार्न प्रयास गर्दा गर्दै हामी 50% सुध्रिउँला, 60% सुध्रिउँला, 100% हामी कोही पनि मान्छे सुध्रिन सक्दैनौँ। किनभने प्रकृति, मान्छे भनेको प्रकृतिको अंश हो। प्रकृति भनेको 12 घण्टा उज्यालो भयो भने 12 घण्टा अँध्यारो हुन्छ, त्यो प्रकृतिलाई तपाई र हामीले जित्न सक्दैनौँ। त्यसै हुनाले हरेक मान्छे, तपाईसँग काम गर्ने, यो पार्टीमा काम गर्ने हरेक मान्छे कम्स एज अ प्याकेज। त्यो प्याकेज भनेको के हो भने त्यो व्यक्तिमा कमजोरी पनि छ, त्यो व्यक्तिमा बलियो पक्ष पनि छ। हामीले त्यो कमजोरी र बलियो पक्ष सहित हरेक व्यक्तिलाई स्वीकार्नुपर्छ र कमजोरीमा होइन बलियो पक्षमा हामी उभिनुपर्छ। एउटाले अर्कोको बलियो पक्षमा हामी खेल्नुपर्छ र त्यसरी हामी अगाडि बढ्यौं भने जसरी हामी यो वैकल्पिक राजनीतिको केन्द्रमा आइसकेका छौं, यसलाई बढाइ चढाइ नसम्झिनुहोस्। हामी नेपालको इतिहासमा वैकल्पिक राजनीतिको केन्द्रमा छौं र यहाँबाट हामी देशको रूपान्तरण गर्ने फड्को मार्ने प्रयासमा छौं। यो प्रयासमा धेरै कठिनाइहरू छ,
त्यसलाई हामीले पार गर्नुपर्छ। यो दोस्रो मैले कारण बताएँ जुन किसिमको पृष्ठभूमिमा हाम्रो भेला भइराखेको छ। दोस्रो मैले एउटा अवस्था व्याख्या गरेँ र तेस्रो अवस्था के हो भने नेपालको अहिलेको पछिल्लो राजनीति अत्यन्तै दिन प्रतिदिन अनिश्चयतर्फ बढ्दैछ। कुनै पनि बेला सरकार ढल्यो भने, कुनै पनि बेला सरकारले मध्यावधि निर्वाचन घोषणा गर्यो भने, कुनै पनि बेला सरकार बदलियो भने छक्क पर्नु पर्दैन। निरन्तर अनिश्चयमा बढेको मात्रै छैन, दिन प्रतिदिन भ्रष्ट भन्दा भ्रष्ट भएर गइराखेको छ। हामी सबैको, तपाईहरू जुन जुन गाउँबाट आउनुभयो त्यो गाउँका पुराना राजनीतिक दलका सबैको कथन के थियो? नेपालमा अहिलेसम्म स्थिर सरकार भएन, बलियो सरकार भएन, कुनै सरकारले पूर्णकाल काम गर्न सकेन। त्यसै कारणले गर्दाखेरि अब स्थिर सरकार आउने बेला भयो, किनभने एमाले र माओवादीले कार्यगत एकता गरेर यिनीहरू एकीकरणको यात्रामा जाँदैछन्। त्यसै हुनाले त्यो स्थिति आउँछ भनेर भोट दिएका हुन्। उनीहरूले नेपाली कांग्रेसलाई बलियो प्रतिपक्ष बनाउनु पर्छ भनेर पनि भोट दिएका हुन्। तर अब छर्लङ्ग भइसक्यो। हामीले जे दलिल राख्दै आएका थियौं, जे आर्ग्यु गर्दै आएका थियौं, कुनै पनि हालतमा स्थिर भएर मात्रै सरकारले डेलिभरी गर्न सक्ने होइन। किनभने यसमा संरचनागत समस्या छ, यसको चरित्रमा समस्या छ, यसका नेताहरूको आचरणमा समस्या छ भनेर हामीले धेरैचोटि भन्दै आएका थियौं र आखिर त्यही प्रमाणित भयो। यस्तो अनिश्चयको घडीमा, यस्तो भ्रष्ट सरकारको नेतृत्व भएको अवस्थामा, यस्तो अकर्मण्य विपक्षी भएको ठाउँमा हामी अहिले जुन धरातलमा उभिएका छौं, त्यो धरातल हाम्रो लागि मात्रै होइन, यो देशको रूपान्तरणको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरा हामी नबिर्सौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो पटकको राष्ट्रिय भेला यो तीनै कारणले महत्त्वपूर्ण छ। एउटा त हामीले पार्टी निर्माणको एउटा चक्र छोटो अवधिमा पूरा गर्यौं। अब त्यो चक्रमा पूरा गरेका, हामीले अनुभव गरेका कमी कमजोरी र गल्तीहरूलाई सच्याएर हामी अर्को धरातलमा जानुपर्छ। अर्को कुरा, हामीले नेपालमा आफूलाई वैकल्पिक राजनीतिको गुरुत्व शक्ति बनाएका छौं र अघि मेरा अगाडिका वक्ताहरूले पनि भन्नुभयो, यहाँ विभिन्न अभियानहरू हुन्छन्। हाम्रा कैयौं साथीहरू एकदम खुसी भएर त्यो अभियानलाई समर्थन गर्नुहुन्छ, अरू आम जनताले नि गर्नुहुन्छ। अभियान सँगसँगै पार्टी बनाउने प्रयास पनि भएका छन्। तर तपाईहरू के बुझ्नुहोस् भने अब हुने कुनै पनि अभियान, अब वैकल्पिक राजनीति गर्छु भनेर आउने कसैले पनि साझा पार्टीसँग समाहित नभइकन कोही पनि सफल हुन सक्दैन। ढिलो या चाँडो आज हामी अभियान गर्छौं भन्ने साथीहरू हुन्, अथवा हिजो अभियान गर्छु भनेका साथीहरू हुन्, अथवा हामी अर्को पार्टी खोल्छु भनेका साथीहरू हुन्। हेरिराख्नुहोस्, आएर साझा पार्टीसँग नमिलिकन न त पार्टी बन्छ न यो देश बन्छ। त्यसै हुनाले मैले भनेको हाम्रो गुरुत्व शक्ति हामीमा छ र त्यो शक्तिलाई सञ्चय गरेर त्यहाँबाट सिकेर हामी उठ्नुपर्छ। निराश भएर, हताश भएर, आत्तिएर, रिसाएर, एउटाले अर्कोलाई दोष दिएर, एउटाले अर्कोको कमजोरीमा खेलेर आलोचना गरेर हुँदैन। ठूलो काम गर्नको लागि मैले विवेकशीलका साथीहरू छोडेर जाँदा भनेको थिएँ, देश बनाउन देशभन्दा ठूलो मुटु चाहिन्छ, किनभने त्यो मुटुभित्र देश अट्नुपर्छ भनेर मैले त्यसै भनेको होइन। त्यसै हुनाले हामीले हाम्रो छाती विशाल बनाउनै पर्छ। यस्तो अवस्थामा हामी यो राष्ट्रिय भेलामा उपस्थित भएका छौँ र यो राष्ट्रिय भेलामा हामीले के गर्न खोजेका छौँ त भन्दा, हामीले महाधिवेशन गर्ने लक्ष्य लिएका थियौँ। तर महाधिवेशन गर्दा तपाईहरूलाई सबैलाई यो पार्टी निर्माणको रणनीति र आगामी कार्ययोजना सबैसँग प्राप्त भएको होला। यदि छैन तपाईहरूले पाउनु भएको ब्यागमा भने बाहिरबाट लिदिनु होला। त्यसमा हामीले अलिकति लेखेका छौँ किन हामी महाधिवेशन गर्न नसक्ने अवस्थामा भयौँ भने। हामी महाधिवेशन साँच्चीकै यो देश रूपान्तरणकारी शक्ति हो, यो देशको
साझा पार्टी रूपान्तरणकारी शक्ति हो भन्ने परिचय दिनको लागि महाधिवेशन गर्ने हाम्रो लक्ष्य थियो। तर अघि पनि मैले आत्मालोचना गर्दै भनिसके, हामीले सोचेका कतिपय संगठनात्मक कामहरू हामीले पूरा गर्न सकेनौँ। संगठन नै राम्रोसँग नबनिकन महाधिवेशन त गर्न सकिन्छ, तर यी ठूला पार्टीहरूलाई धक्का दिने खालको पार्टी हामी बनाउँदै छौँ कि छैनौँ भन्ने सन्देश हामीले प्रवाहित गर्न सकेनौँ भने महाधिवेशनको अर्थ फेरि नहुन सक्छ र साँच्चीकै हामी झन् साँगुरिएर अस्तित्वमा रहने नेतृत्वमा नपुग्ने पार्टी बनौला भन्ने हाम्रो डर भयो। त्यसै हुनाले हामीले के भन्यौँ भने होइन, अहिलेलाई हामी राष्ट्रिय भेला गरौँ र त्यो राष्ट्रिय भेला गर्ने भनेपछि हाम्रो केन्द्रीय समितिको प्रदेशका संयोजकहरूको हामी सबैको बैठक बस्यो। राष्ट्रिय भेलामा के गर्ने त भन्दा अहिलेसम्म महाधिवेशन नभइसकेको र तलका सबै अवयवहरू सबै निर्माण नभइसकेकोले हामीले एउटा दस्तावेज बनाऊ, जसरी अरू पार्टीहरूमा पनि दस्तावेज प्रस्तुत गरिन्छ यस्ता भेलाहरूमा, एउटा दस्तावेज बनाऊ। त्यो दस्तावेज सबै साथीहरूले पढ्नुहुन्छ, त्यसमा प्रतिक्रिया गर्नुहुन्छ, त्यसमा विभिन्न सुझावहरू दिनुहुन्छ, त्यसलाई परिष्कृत बनाउन सजिलो सघाउ पुर्याउनुहुन्छ र हाम्रा वान पेजर र हाम्रो साझा पुस्तिका पनि हेरेर आउनुहुन्छ। र त्यस बाहेक पनि पार्टी निर्माणको अघि मेरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भयो, पार्टी निर्माणको लागि आवश्यक अन्य विभिन्न धारणाहरू तपाईहरूले व्यक्त गर्नुहुन्छ। त्यसै हुनाले भोलिको सम्पूर्ण दिन तपाईहरूको दिन हो, हाम्रो सुन्ने दिन भनेर हामीले सोच्यौँ र त्यो सोच्दाखेरि यो पार्टीलाई अगाडि बढाउनको लागि हामीले 5 वटा प्रमुख खम्बाहरू पहिचान गर्यौँ अबको 1 वर्षको लागि। एउटा सबभन्दा पहिला संगठन विस्तार तथा सुदृढीकरण। संगठन कस्तो बनाउने भन्ने हाम्रो छलफल भइ नै राखेको छ। मैले अघि पनि भने हामी सिकारु हौँ, कयौँ गल्ती गर्दै सिक्दै गर्दैछौँ, तर अर्को चुनाव लड्नको लागि संगठन त बनाउनु पर्यो। त्यसो हुनाले हामीले एउटा लक्ष्य सबै तपाईहरू सबै हामी सबै लागेर संगठनलाई बलियो बनाउन लाग्नुपर्छ भनेर हामीले पहिचान गर्यौँ। त्यसपछि हामीले भन्यौँ नीति तथा स्कुलिङ, किनभने संगठन सँगसँगै तपाईहरू जस्ता साथीहरूलाई पार्टीको बारेमा अथवा अघि सूर्यराजीले भन्नुभएको जस्तो एमसीसी को बारेमा अथवा अरू धेरै विषयमा हामीले सँगसँगै बताउँदै जान पाएनौँ भनेदेखि त्यो फेरि परिपक्व र एकजुट भएको राजनीतिक पार्टी बन्दैन। त्यसो हुनाले नीति र स्कुलिङ एकदमै महत्त्वपूर्ण छ भनेर पहिचान गर्यौँ। त्यसपछि हामीले भन्यौँ अभियान। संसारमै पनि हेर्ने हो भने कयौँ पार्टीहरूको निर्माण त्यो अभियानको आँधी आएपछि भएको छ र त्यो अभियानको आँधी निकाल्ने हाम्रो प्रयास अहिलेसम्म सफल भइसकेको स्थिति होइन। त्यसै हुनाले अब अभियान यसरी गरौँ कि 1 दिन गर्ने, 2 दिन गर्ने, 3 दिन गर्ने, अनि त्यसपछि फेरि 1 महिना नगर्ने, अनि अर्को प्रतिक्रियात्मक स्थिति आएपछि फेरि अभियान गर्ने, फेरि नगर्ने, त्यसरी होइन। अब एउटा दीर्घकालीन रूपमा यस्तो एउटा या 2टा मुद्दा समाऊ जसले देशभरि नै त्यो अभियानको लहर ल्याउन सकोस् भन्ने हाम्रो चाहना हो। त्यसै गरी हामीले अर्को खम्बा ध्रुवीकरणलाई मानेका छौँ। मुमारामजीले अघि यसको एक्सप्लेन गरेर गइसक्नु भयो। हामीले पार्टी निर्माण गर्दाखेरि अब खुला हृदय राखेर सबैलाई समेटेर यो देश बनाउने हो भने आउनुहोस् साझा पार्टीको मञ्चमा। विभिन्न विचार हुन सक्छ, विभिन्न धारणा हुन सक्छ, कसैको के सोचाइ हुन सक्छ, कसैको के सोचाइ हुन सक्छ, तर यो देशको रूपान्तरणको मामिलामा, यो देशको विकास र समृद्धिको मामिलामा यो देश हाम्रै जीवनकालमा बदल्न सकिन्छ यदि सक्षम, दूरदृष्टिपूर्ण, इमानदार नेतृत्व सरकारमा गएको खण्डमा भनेर जो जति सहमत हुनुहुन्छ तपाईहरू सबै आउनुहोस्, हामी खुला छौँ भन्नको लागि हामीले ध्रुवीकरणको प्रस्ताव पनि गरेका छौँ। त्यसमा विभिन्न सोच भएका समान विभिन्न सोच तर यो देश रूपान्तरणको मामिलामा समान सोच भएका व्यक्ति समूह र पार्टीहरू सबै एक ठाउँमा आउनुपर्छ भनेर हामीले आह्वान गरेका छौँ। हामीले एउटा अर्को आह्वान के पनि गरेका छौँ भने यो देशमा धर्मनिरपेक्षताको विषय कसैलाई कोही धर्मनिरपेक्षताको पक्षमा होला, कोही विपक्षमा होला, तर धर्मनिरपेक्षताको विषय र संघीयताको विषय
बढ्दो रूपमा विवादित भएर गइराखेको छ र संसारभरिको एउटा चलन, लोकतान्त्रिक देशको एउटा चलन के हो भने यस्ता विवादहरू बढ्न थाल्यो भने त्यसको बारेमा जनमत हुन्छ। कुनै पार्टीले, कुनै नेताले निर्णय गर्दैन। संसारभरिकै चलन यही हो। त्यसकारणले यदि हामी आफूलाई लोकतान्त्रिक देश भन्छौँ, यदि सहभागितामूलक लोकतन्त्रको कुरा गर्छौँ भने हामीले भन्यौँ अब आइन्दा साझा पार्टी धर्मनिरपेक्षता र संहिताको बारेमा जनमत गर्नुपर्छ भन्ने पक्षमा छ भनेर हामीले यहाँ लेखेका छौँ। त्यो ध्रुवीकरणको लागि अर्को बुँदा हामीले प्रस्तुत गरेका छौँ। त्यसपछि हामीले स्रोत व्यवस्थापनको कुरा गरेका छौँ। त्यो के हो भने हामीले 2.5 वर्षमा महसुस गरेको, 3 वर्षमा महसुस गरेको कुरा के हो भने हामीसँग पैसा भएन भने हामीलाई पार्टी निर्माण अत्यन्तै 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 कठिन हुन्छ। यही हलमा त्यस्ता साथीहरू हुनुहुन्छ जसले महिनाको 25,000 तलब खानुहुन्छ र वर्षमा 25,000 साझा पार्टी निर्माणको लागि दिनुहुन्छ। उहाँको लागि एकचोटि हामी सबै ताली बजाउँ। र त्यो प्रतिबद्धता नभइकन यो पार्टी बन्दैन। भनेको यो पैसा हुनेको मात्रै पार्टी भनेको होइन। पैसा हुनेको मात्रै पार्टी भइदिए त हामी सबै ठुल्ठुला व्यापारी कहाँ गएर व्यापारीसँग मात्रै पैसा ल्याउँथ्यौँ। होइन, हामीले भनेका छौँ दिनको 1 कप चिया कटाइदिनुहोस्, तपाईँको स्वास्थ्यलाई हानि गर्दैन, बचेको पैसा हामीलाई दिनुहोस् भनेका छौँ। हामीले यहाँ प्रस्ताव गरेका छौँ दिनको 10 रुपियाँ एउटा खुत्रुकेमा हालिदिनुहोस् र वर्षको अन्तमा त्यो पैसा हामीलाई दिनुहोस् भनेका छौँ। 3,000 मात्रै सदस्य भए पनि वर्षमा 1 करोड रुपियाँ आउने रहेछ यदि 10 रुपियाँ मात्रै हरेक सदस्यले खुत्रुकेमा हालिदिनु हो। तपाईँ र हामी सबै मिलेर यो देश बनाउने कि नबनाउने भन्ने प्रश्न हो। मैले यो देशको यात्रा गर्दाखेरि धेरै यस्ता मान्छे भेटेको छु जो आफ्नो खल्तीबाट पैसा पनि झिक्न चाहँदैनन्, जो आफ्नो पेसामा सम्झौता पनि गर्न चाहँदैनन्, जो आफ्नो व्यवसायमा सम्झौता पनि गर्न चाहँदैनन्, जो आफ्नो जीवनशैलीमा नि सम्झौता गर्न चाहँदैनन्, तर यो देश चाहिँ बनोस् भनेर भन्छन्। त्यसरी देश बन्दैन। कि पैसामा सम्झौता गर्नुपर्छ, कि पेसामा सम्झौता गर्नुपर्छ, कि व्यवसायमा सम्झौता गर्नुपर्छ, कि जीवनशैलीमा सम्झौता गर्नुपर्छ। तपाईहरुले यहाँ समय दिनुभयो, यो तपाईहरुको पेसा, व्यवसाय, जीवनशैली, पैसा सबैमा सम्झौता गरेर यहाँ आइपुग्नु भएको छ। अनि मात्रै देश बन्छ। म केही पनि सम्झौता गर्दिन, अरूले देश बनाइदियोस् भनेर देश बन्नेवाला छैन। त्यसै कारणले देश बनाउने हो भने हामीले भनेको छौँ हाम्रो पार्टीलाई स्रोत चाहिन्छ। स्रोत सकभर सबै सदस्यहरू मिलेर थोरै थोरै पैसा एउटा बाल्टिनमा हालेर निर्माण गरौँ र त्यो पैसाले हामी पार्टी चलाउँ भन्ने हाम्रो आशय। त्यति नगरिकन सकिँदैन। र विगतमा पनि वैकल्पिक पार्टी बनाउने केही प्रयासहरू, सबै होइन केही प्रयासहरू स्रोत नभएर भङ्ग भएका छन्। त्यो अवस्थामा हामी पुग्न चाहँदैन। त्यसो हुनाले 10 रुपियाँ एक दिनमा सक्नुहुन्छ भने एउटा खुत्रुकोमा हालिदिनुहोस्, सक्नुहुन्न भने 5 रुपियाँ हालिदिनुहोस्, सकिन्छ भने 1 कप चिया कम खाइदिनुहोस्। सकिन्छ, नसकिने होइन। यो देश तपाईँ हाम्रो बुढेसकालको लागि, तपाईँ हाम्रो भविष्यको लागि र तपाईँ हाम्रा छोराछोरीको लागि हामी बनाउँछौँ भनेर प्रतिबद्ध भएर आएका हौँ। त्यति सम्झौता हामीले गर्नुपर्छ। यी 5 वटा हामीले अवधारणाहरू पेश गरेका छौँ भोलि, जसमा तपाईँहरूले यसमा पनि छलफल गर्नुहुन्छ, योभन्दा बाहिरका विषयमा पनि तपाईँहरूले छलफल गर्नुहुन्छ। हो, हामीमा म फेरि पनि भन्छु धेरै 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 कमजोरी छ, तर यो कमजोरीलाई एक्सक्युज बनाएर न तपाईँ घर फर्किनुहुन्छ न म घर फर्किनुहुन्छ, हामी कोही पनि नफर्क्यौँ। यी कमजोरीहरू हामी सुधार्दै जाउँ। हाम्रो मन सफा छ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, मैले चुनावको बेला पनि बारम्बार भन्ने गर्थेँ म मान्छे हुँ, गल्ती गर्छु, तर बेइमानी गर्दिनँ, यो देशलाई खातुने काम गर्दिनँ भनेर भन्थेँ। म दोहोऱ्याउन चाहन्छु। हो, मबाट गल्ती भएका छन्, नभएका होइन, तर मेरो मन सफा छ र म गर्छु भनेर लागेको छु। तपाईहरू सबैको साथ चाहिन्छ। म तपाईहरूसँग छु, तपाईहरू मसँग हुनु पर्यो र सकिन्छ एकचोटि ओह्रालो झर्न पर्दैमा हामी हार्यौँ भने हामीलाई धेरै गाह्रो हुन्छ। यति सम्झिदिनुहोस्, अन्त्यमा साझा पार्टी तपाईहरूको सन्तान हो, हाम्रो सन्तान हो, हामीले जन्म दिएको सन्तान हो। तपाईहरूको शिशु हो, हाम्रो शिशु हो। गाह्रो पर्यो भनेर शिशुलाई अलपत्र छोडेर जान पाइँदैन, हुँदैन। गाह्रो छ, धन छैन, पैसा छैन, घर छैन, बास छैन,
परिवारमा समस्याहरू छन् भनेर छोराछोरीलाई अलपत्र छोडेर जान पाइँदैन। साझा पार्टी तपाईँ र हाम्रो भविष्य बनाउनको लागि, तपाईँ र हाम्रा छोराछोरीको भविष्य बनाउनको लागि, यो सुन्दर देशको जसरी दोहन भएको छ त्यो रोक्नको लागि तपाईँ र हामीले जन्माएको, सामूहिक रूपमा जन्माएको सन्तान हो। यसमा मेरो मात्रै दाबी छैन, तपाईँको मात्रै दाबी छैन, कसैको पनि दाबी छैन। यो कुनै पनि हालतमा यसलाई विकलाङ्ग हुन दिनु हुँदैन, कुनै पनि हालतमा यसलाई मर्न दिनु हुँदैन, कुनै पनि हालतमा यसको लालन पोषण गर्नुपर्छ र तपाईँ र हामी सबैजना मिलेर गर्नुपर्छ। त्यो उत्साह लिएर तपाईँहरू फर्किनुहोस्, भएका समस्याहरू जुझ्दै अगाडि बढौँ र अबको 1 वर्षमा कुनै पनि हालतमा यो पार्टी म बनाउँछु भनेर समय दिनुहोस्, पैसा दिनुहोस्, जे दिनुपर्छ सबै दिनुहोस्। हेरौँ कसले रोक्न सक्दो रहेछ यो पार्टी निर्माणको प्रक्रिया, अनि हेरौँला। अनि बनेर भने साथ जिएंगे साथ मरेंगे हम दोनों। कसैले मार्न सक्दैन, मर्ने हो भने तपाईँ र हामी सँगै मर्छौँ। त्यसै कारणले हामी गरौँ, सकिन्छ। कसैले अलपत्र पारेर छोड्ने सोच्दै नसोच्नुहोस्। अवरोधहरू धेरै आउँछ। अहिले तपाईँहरूले देख्नु भएको छ मलाई सामाजिक सञ्जालमा के गर्छन्, राम्रो कुरा लेख्दाखेरि पनि तथा नाम आमा चाकरी बाउ चाकरी गाली हुन्छ। बिहान उठेर हेर्यो, राति सुत्ने बेलामा हेर्यो, गाली सिवाय केही छैन। यो खप्न सजिलो छैन, यो खप्न सजिलो छैन। यस्तो अवस्थामा हामी सबै एक ढिक्का भएनौँ भने हाम्रा शत्रुहरू हाँस्नेछन्, देख्यौ त भनेर गिल्ला गर्नेछन्। त्यो स्थिति सृजना नगरौँ। हामी सबै मिलौँ, सकिन्छ। यो देश बनाउन नि सकिन्छ, यो पार्टी बनाउन पनि सकिन्छ। उतार चढाव हुन्छ, माथि जाँदा बतासिनु पर्दैन, तल झर्दा अतासिनु पर्दैन। यति भन्दै म मेरो मन्तव्य यही टुङ्ग्याउँछु।